खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टाभन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। बढ्दो जलवायु परिवर्तनले गर्दा कहिले अति धेरै त कहिले अति कम पानी हुने समस्या देखा परेको छ। त्यसैले पानीका मुहान, पोखरी, ताल तलैया, वन तथा जलाधार क्षेत्रहरूको संरक्षण गरौँ। नदीनाला तथा वर्षातमा पर्याप्त पानी भएको बेला संकलन तथा भण्डारण गरी अभाव वा सुक्खा खडेरीको समयमा थोपा थोपा पानीको सदुपयोग गरौँ। खेतीबाली लगाउने, थन्क्याउने आदि कृषि तथा अन्य कार्य गर्दा मौसम पूर्वानुमान तथा कृषि सरसल्लाह सुनौ। स्थानीय जलवायु परिवर्तन अनुकूलन योजना लापा तयारी, मूल प्रवाहीकरण र प्रभावकारी कार्यान्वयनको लागि स्थानीय सरकारले अगुवाई र समुदाय तथा अन्य सरोकारवालाहरूले समन्वय र सहकार्य गरौँ। USAID को आर्थिक सहयोगमा केयर नेपाल हरिवन कार्यक्रम र अकुराब। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN मा पनि सुन्न सकिन्छ। आज एकै दिन 2287 जना स्वस्थ भए, 902 जनामा कोरोना संक्रमण। काठमाडौँ उपत्यकामा संक्रमण दर घटेन, नाकामा सेना परिचालन गर्न जनप्रतिनिधिको माग। स्वास्थ्य सतर्कता अपनाउन सरकारको आग्रह। म बलियो छु, मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौं। कोरोना संक्रमणपछि मानसिक स्वास्थ्यमा परेको असरबारे प्रधानमन्त्रीको चासो। मनोचिकित्सकहरूसँग परामर्श। लकडाउन नखुल्दा शहरमा भोकाहरूको संख्या बढ्दै। काम नभएपछि दाम छैन, दाम नभएपछि आएर खानु परेन, छैन कोठा छैन, कोठाबाट निकालिदिइहाल्यो। घर गाडी खरिदका लागि बैंकबाट लिएको ऋणमा ब्याज दर बढाउन नपाइने। तत्काल क्याम्पसको सम्पर्कमा आउन सबै विद्यार्थीलाई त्रिवीको आग्रह। निजगढ विमानस्थलमा रुख गणनाको काम मङ्सिरसम्म सकिने। 2077 मङ्सिरसम्ममा चाहिँ गणनाको कार्य सम्पन्न गर्ने रुख सभा पोलको भन्ने कुरा भएको छ, एउटा कुरा होइन।
र पीसीआर विधिले निष्क्रिय भइसकेको कोरोना भाइरस पनि देखाउन सक्ने विज्ञहरूको आशंका। इजिप्टमा पनि कोरोना संक्रमित बढ्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले हामीले खाइरहेका जडीबुटी वा त्यो पकाएको पानीले कोरोना भाइरस मार्छ वा त्यसको संक्रमण हुन दिँदैन भन्ने दाबीको वैज्ञानिक प्रमाण छैन। तैपनि हामी अहिले गुर्जो, तुलसी, लसुन, अदुवा, बेसार सहितका चर्चामा रहेका जडीबुटी खाइरहेका छौं। बेसार मात्राभन्दा बढी खाँदा कलेजोमा बढी दबाव पर्छ। गुर्जोले सुगर र प्रेसरमा समस्या गराउँछ। स्वस्थ हुने नाममा मनलाग्दी जडीबुटी खाएर झन अस्वस्थ हुन सकिन्छ। त्यसमा विशेष ख्याल गर्नुपर्छ। अब खबर गीता चिमोरियाबाट। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त भएर घर फर्कनेको संख्या 2287 रहेको छ। एकै दिन निको भएर घर फर्कनेको संख्या यो अहिलेसम्मकै धेरै हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 32,964 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2287 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 32,964। कोभिड-19 संक्रमणबाट मुक्त हुने प्रतिशत 68 रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 902 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित कोरोना सम्बन्धी जानकारी दिने क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले हालसम्म 48,138 जनामा कोरोनाको संक्रमण पुष्टि भएको बताउनुभयो। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 7,88,174 नमूना परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 10,611 पीसीआर परीक्षण भएको छ। यस्तै डाक्टर गौतमले कोरोनालाई सामान्य तरिकाले नलिन पनि आग्रह गर्नुभएको छ। म बलियो छु, मलाई कुनै रोग छैन र भइहाले पनि मलाई केही खतरा छैन भन्ने खालका सोचहरू त्यागौं। कोरोना संक्रमण धनी, गरिब, बुढो, तन्नेरी, केटाकेटी छुट्याउँदैन। बाहिरबाट सोचे जस्तो हाम्रो शरीर कोभिड संक्रमणसँग जुझ्न सक्ने नहुन सक्छ। त्यसकारण हामी सबै कोरोनाको संक्रमणको जोखिममा छौं। म बाहेक अरू कसैलाई जसलाई पनि कोरोना भाइरस हुन सक्छ भनेर शंका गर्ने र व्यवहार गर्ने गर्नुपर्दछ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट थप 6 जनाको मृत्यु भएको छ। यसैबीच कांग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। आज बिहान धुम्बारा स्थित ह्याम्स अस्पतालमा गरिएको पीसीआर परीक्षणमा उहाँलाई कोरोना भएको देखिएको हो। काठमाडौँ उपत्यका नगरपालिकाका मेयरहरूले उपत्यका भित्रने नाका ठप्प पार्न आग्रह गरेका छन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको अध्यक्षतामा आज बसेको उपत्यका नगरपालिका फोरमको बैठकले महामारी नियन्त्रणका लागि जारी निषेधाज्ञालाई उपत्यकाभित्र क्रमशः खुकुलो बनाउँदै लाने र प्रवेश नाकामा थप कडाई गर्न संघीय सरकारसँग आग्रह गर्ने निर्णय गरेको हो। भदौ 25 गतेदेखि नगरपालिका र वडाबाट सञ्चालन हुने सेवालाई पनि नियमित गर्ने र आवश्यकता अनुसार सञ्चालन गर्दै लैजाने निर्णय बैठकले गरेको छ। उपत्यका प्रवेश नाकामा सेना परिचालन गर्नुपर्ने निष्कर्षमा पुगेर त्यसै अनुरूपको व्यवस्थाका लागि संघ सरकारलाई आग्रह गर्ने निर्णय पनि आजको बैठकले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19 पछि मानसिक स्वास्थ्यमा परेको प्रभावबारे मनोचिकित्सकहरूसँग आज छलफल गर्नुभएको छ। बालुवाटारमा आज भएको छलफलमा प्रधानमन्त्री ओलीले कोरोनाबारे अनावश्यक त्रास बढेको बताउनुभयो। कोरोनाभन्दा पनि मानसिक डर बढी देखिएको भन्दै प्रधानमन्त्री ओलीले चिन्ता व्यक्त गर्नुभएको थियो। मनोचिकित्सक र स्वास्थ्य मन्त्रालयले कोरोनाबारे यथार्थ कुरा बाहिर ल्याउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। नेपालमा मनोस्वास्थ्यलाई महत्व नदिएको पनि सहभागीहरूले प्रधानमन्त्रीसँग गुनासो गरेका थिए। मानसिक स्वास्थ्य सम्बन्धी शिक्षा विद्यालय तहको पाठ्यक्रममा समेट्नुपर्नेमा चिकित्सकहरूको जोड़ थियो। छलफलपछि सीआईएनसँग कुराकानी गर्दै छलफलमा सहभागी डाक्टर पशुपति महतले भन्नुभयो, मनोचिकित्सक चिकित्सा मनोविदहरूले चाहिँ अब सहज ढङ्गले बढी भन्दा बढी मान्छेले चाहिँ त्यो खालको जानकारी पाउने, जानकारीमूलक परामर्श चाहिँ रेडियोबाट, टिभीबाट, पत्र पत्रिकाबाट, हटलाइन मार्फत, युट्युबमा चाहिँ सानो सानो बाइटहरू बनाएर त्यो चाहिँ म्याक्सिमम धेरै मान्छेले हेर्ने गरी प्रसारण गरिदिनुहोस् र मान्छेहरूले पनि यो यस्तो रहेछ भनेर बुझेर
कम्तीमा नडराउनु पर्ने कुरामा चाहिँ आफूलाई सम्हाल्न सजिलो हुन्छ भन्ने खालको नै प्रधानमन्त्रीको मुख्य सन्देश थियो। घर र गाडी खरिदका लागि बैंकबाट लिएको ऋणमा अब ब्याजदर घटबढ नहुने भएको छ। नेपाल राष्ट्र बैंकले आज बैंक तथा वित्तीय संस्थाका लागि एकीकृत निर्देशन जारी गर्दै घर र गाडी खरिदका लागि दिएको कर्जामा ब्याजदर घटबढ नगर्न निर्देशन दिएको प्रवक्ता डाक्टर गुणाकर भट्टले सीआईएनसँग बताउनुभयो। हामीले चाहिने ब्याजदर स्थायित्व जुन हासिल गर्न खोजिरहेछौँ, ग्राहकलाई पनि भोलि सहज होस्, पटक पटक ब्याजदर परिवर्तन हुँदा समस्यामा ग्राहक पनि नपरुन् भन्ने उद्देश्यले अहिले सम्भव भएसम्म स्थिर ब्याज दरको अप्सन ग्राहकलाई दिनुपर्छ भन्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकको यो निर्देशनसँगै अब घर तथा गाडी कर्जा लिनेलाई केही राहत हुने भएको छ। राष्ट्र बैंकले शीर्षकको ब्याज दर भने 6 महिनामा प्रकाशित गर्न निर्देशन दिएको छ। यसैबीच बैंक तथा वित्तीय संस्थाहरूले अब नायब प्रमुख कार्यकारी अधिकृत नियुक्ति वा पदोन्नतिका लागि सिफारिस समिति गठन गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले एकीकृत निर्देशन मार्फत यस्तो व्यवस्था गरेको हो। सिफारिस समितिको अध्यक्ष भने प्रमुख कार्यकारी अधिकृत सीईओ नै हुने उल्लेख गरिएको छ। यसअघि प्रमुख कार्यकारी अधिकृतले मात्रै सिफारिस गर्न सक्ने व्यवस्था थियो, अब भने समिति नै गठन गर्नुपर्ने भएको छ। सरकारले राष्ट्रिय गौरवका आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण स्थलमा भइरहेको रुख गणनाको काम आगामी मङ्सिरसम्म सक्ने लक्ष्य तोकेको छ। अहिले आयोजनाको रुख गणनाको काम भइरहेको छ। आजसम्म सो क्षेत्रका 57,350 रुख गणनाको काम सकिसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आज बसेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्माणका लागि अन्तर्निकाय समन्वय सहजीकरण समितिको बैठकले यस्तो निर्णय गरेको हो। यो समितिको अध्यक्ष पर्यटन मन्त्री योगेश भट्टराई रहनु भएको छ। बैठकमा आयोजनाको कार्य प्रगतिको समीक्षा पनि भएको मन्त्रालयका सहप्रवक्ता राजन पौडेलले सीआईएनसँग बताउनुभयो। आजको बैठकले गरेको निर्णयहरूका विषयमा जानकारी दिँदै उहाँले भन्नुभयो, 2077 मङ्सिरसम्ममा चाहिँ गणनाको कार्य सम्पन्न गर्ने रुख तथा पोलको भन्ने कुरा भएको छ, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ त्यहाँभित्र रहेको बस्तीहरूलाई कसरी स्थानान्तरण गर्ने, बस्ती स्थानान्तरणको मोडालिटी कसरी हुन्छ भन्ने कुरा चाहिँ दोस्रो निर्णय भएको छ। अर्को विषय भनेको टिम्बर कर्पोरेसन अफ नेपालले चाहिँ रुख काट्ने कसरी काट्ने भन्ने चाहिँ योजना बनाउने भन्ने कुरा भएको छ। फेरि रोड निर्माणको लागि चाहिँ 4,232 रुख काट्नका लागि स्वीकृतिको लागि मन्त्री परिषदमा पेश गर्न अगाडि बढाउने भन्ने कुरा भएको छ। त्रिभुवन विश्वविद्यालयले आफ्नो मातहतका सबै क्याम्पसमा अध्ययनरत तर क्याम्पसको सम्पर्कमा नआएका विद्यार्थीलाई तत्कालिक क्याम्पसको सम्पर्कमा आउन आग्रह गरेको छ। विश्वविद्यालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753 स्थानीय तहलाई परिपत्र गर्दै जतिसक्दो छिटो विश्वविद्यालय वा क्याम्पसको सम्पर्कमा ल्याइदिनका लागि स्थानीय तहलाई पनि आग्रह गरेको छ। डीन कार्यालय, क्याम्पस र विभाग र विभिन्न सञ्चार माध्यम मार्फत सम्बन्धित विद्यार्थी तथा अभिभावकलाई सम्पर्कमा ल्याउन प्रयास गर्दा पनि कतिपय विद्यार्थी आफू अध्ययन विभाग तथा क्याम्पसको सम्पर्कमा नआएकाले स्थानीय तहलाई यस्तो आग्रह गरिएको त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार डाक्टर पेसल दाहालले सीआईएनसँग बताउनुभयो। यसमा के लेखिएको छ भने विद्यार्थीहरूलाई चाहिँ आफ्नो विभागमा क्याम्पसमा सम्पर्क राख्नलाई हामीले धेरै रिक्वेस्ट गर्यौँ। अब केही विद्यार्थीहरू भनौँ न त्यो सम्पर्क नभएको हुनाले अनि हाम्रो स्थानीय निकायलाई चाहिँ तपाईँको स्थानीय निकाय भएका विद्यार्थीहरूलाई चाहिँ त्रिभुवन विश्वविद्यालयको आफ्नो विभागमा अथवा आफ्नो क्याम्पसमा चाहिँ अविलम्ब सम्पर्क राख्न भन्थ्यो र विद्यार्थीहरू सबै ट्रेस भयो कि अनि परीक्षाको स्थिति र पठन पाठनको स्थिति तोक्न सजिलो भयो, कहाँ कसरी गर्ने भनेर त्यही ढङ्गले हो। साझा खबरमा अब विदेशको खबर। इजिप्टमा कोरोना भाइरस कोभिड-19 का संक्रमित दिनदिनै बढिरहेका छन्। पछिल्लो नतिजा अनुसार इजिप्टमा कोरोना संक्रमितको संख्या 1 लाख नागेको छ। 5,000 भन्दा बढी नागरिकको संक्रमणबाट मृत्यु भइसकेको छ। इजिप्टमा 79,000 भन्दा बढी संक्रमित निको भएर घर फर्किएका छन् र कोरोना भाइरस संक्रमण पत्ता लगाउन प्रयोग भइरहेको प्रचलित पीसीआर विधिले मृत अर्थात् निष्क्रिय भइसकेको कोरोना भाइरसको अंश पनि देखाउने विज्ञहरूले आशंका गरेका छन्। कोरोना भाइरस संक्रमण भएका अधिकांश मानिसहरूले एक साता जति मात्र अरूलाई भाइरस सार्न सक्ने वैज्ञानिकहरूको तर्क छ। तर संक्रमण मुक्त भइसकेको वा संक्रमित व्यक्तिको शरीरमा निष्क्रिय वा मृत भइसकेको भाइरसको अंश पनि पीसीआर विधिको परीक्षणमा देखिने वैज्ञानिकहरूले आशंका गरेका बीबीसीले खबर लेखेको छ। गीता चिमोरिया। व्यवसायिक कृषिले जगाएको समृद्धिको आशा। सबै परा जस्तो घरमा 2-3टा टनल नहुने तरकारी लगाउने त मान्छे हुनुहुन्न। 35वटा तपाईँको टनल छ, 28वटा चाहिँ गोठ सुधार चाहिँ हामी यसमा लागि परेका छौँ, गराउँदैछौँ।
पर्वतका 5वटा गाउँ कृषिका लागि नमुना बन्दै रिपोर्ट। भोको पेट लिएर राजधानीका गल्लीमा भौतारिँदै मजदुर। गरिबको आँसु नदेख्ने सरकार कहाँ छ? सरकारका एकजना अधिकारीसँगको कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। तपाईँ आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी एपीपी एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। 2072 सालको भूकम्पबाट घरविहीन हुन पुगेका मध्ये सिन्धुपाल्चोकका 77,966 परिवार नयाँ घरमा बसाई सरेका छन्। जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका अनुसार निजी आवासतर्फ सिन्धुपाल्चोकमा हालसम्म कायम भएको पछिल्लो गुनासोसहित लाभग्राही 90,904 जना रहेको र जसमा 88,123 लाभग्राही कायम भएको रेडियो मेलम्ची सिन्धुपाल्चोकले खबर पठाएको छ। बैतडीका करिब 26,000 भन्दा बढी घरधुरी विद्युत सेवाबाट वञ्चित भएका छन्। नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका अनुसार 26,800 घरधुरी विद्युत सेवाबाट वञ्चित भएका हुन्। जिल्लाभरि 42,000 घरधुरी रहेकोमा 15,200 घरधुरीमा मात्रै विद्युत सेवा विस्तार भएको नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रका प्रमुख मोहनदेव जोशीले जानकारी दिनुभयो। रेडियो 7 स्टार बैतडीले खबर पठाएको छ। कोरोना संक्रमण भएर गम्भीर अवस्थामा पुगेका बिरामीको प्लाज्मा थेरापी गर्न नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा भक्तपुरले कोरोना भाइरस संक्रमण निको भएकाको रगत संकलन अभियान शुरू गरेको छ। कोरोना संक्रमण निको भएकाको रगतको प्लाज्मा गम्भीर बिरामीका लागि जीवनदान बन्न सक्ने भएपछि रेडक्रसले संक्रमण भएर निको भएकाको रगत संकलन अभियान शुरू गरेको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाका सभापति मनोज कुमार थापाले जानकारी दिनुभयो। ग्रेस एफएम भक्तपुरले खबर पठाएको छ। मुगुमा यस वर्ष अत्याधिक वर्षा र असिनाले स्याउमा क्षति पुर्याएको छ। गत वर्ष भण्डारण गर्नै मुस्किल हुने गरी स्याउ फले पनि यस वर्ष स्याउको बोट रित्तै रहेको छायानाथ रारा नगरपालिका वडा नम्बर 5 का अगुवा किसान कर्णबहादुर भामले जानकारी दिनुभयो। रेडियो मुगुले जनाएको छ। मुख्यमन्त्री वातावरण मैत्री नमुना गाउँ कार्यक्रम शुरू भएपछि पर्वतका 5वटा गाउँमा उन्नत तरिकाले खेतीपाती हुन थालेको छ। कार्यक्रम शुरू भएका गाउँका किसानहरूले विभिन्न बाली उत्पादन गरेर मनग्गे कमाई गर्न थालेका छन्। कुस्मा नगरपालिका 1 पाङ, मोती गाउँपालिका 7 रामजा देउराली, फलेवास 10 कुर्घा, बियादी गाउँपालिका 3 रानीपानी र पैयुँ गाउँपालिकामा कार्यक्रम शुरू भएको हो। कार्यक्रम कार्यान्वयन भएको 2 वर्षमै कुस्मा नगरपालिका 1 पाङका 85 वटा घरमा टनेलमा तरकारी खेती भइरहेको छ। गोरु नारेर खेतीपाती गर्नेका घरमा यान्त्रिक हलो छ। रासायनिक मल प्रयोग गर्ने किसानले भकारो सुधार गरी ट्याङ्कीमा संकलन भएको गाई भैँसीको गहुँत प्रयोग गर्न थालेका छन्। स्थानीय इन्द्र कणेल
सङ्कलन भएर रासायनिक मललाई चाहिँ कम गराउने र यसको प्रयोग गरेर चाहिँ तरकारी खेतीमा वृद्धि गर्न धेरै सहयोग पुग्दो रहेछ। 35वटा तपाईँको टनेल छ, 28वटा चाहिँ गोठ सुधार चाहिँ हामी यसमा लागि परेका छौँ, गराउँदैछौँ किसानहरूले। मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रम सुरु भएपछि किसानहरूले परम्परागत सिप र ज्ञानसँगै आधुनिक तरिकाले खेती गर्ने सिप प्राप्त गरेका छन्। स्थानीयले कुनै समस्या देखिए गाउँमै खटिने प्राविधिकको सल्लाह पाउँछन्। कार्यक्रमले किसानलाई उन्नत बालीतर्फ आकर्षित गराएको बताउनुहुन्छ अर्का किसान शङ्कर रिजाल। मैले यो टनेलबाट 1 लाख रुपियाँ आम्दानी गरेँ। अब सबै अहिले त्यो बल्ल मान्छेहरूले टनेल हाल्नु पर्ने रहेछ है, यो राम्रो कार्यक्रम रहेछ। पोहोर त हो नि हो कि होइन, त्यस्तीमा पनि अब नयाँ कार्यक्रम हुँदाखेरि यहाँ विश्वास लागेन। अहिले बल्ल मान्छेहरू अब किसानहरू यो राम्रो कार्यक्रम चाहिँ सरकारले दिएको, हामीले यो गर्नुपर्ने रहेछ, यो गर्छौँ भनेर अहिले बल्ल चाहिँ ल हामीलाई टनेल ल्याऊ, हामीलाई टनेल थोरै भयो भन्ने चाहिँ कुरो आयोजना आवाज छ सर। घर खर्च चलाउन श्रीमानसँग हात थाप्नु पर्ने महिला आफै तरकारी खेती गरेर घर खर्च जुटाउन सफल भएकोमा दङ्ग छन्। मोदी साथ रामजा देउरालीका अनिता छेत्री। फलामको टनेल छ, एउटा बाँसको टनेल बनाएको छौँ। अब प्लास्टिक राखेर त्यसमा काँक्राहरू फल्न सुरु गरेछ। सिमी बोडीहरू काँक्राहरू लगाएको छौँ। आफूलाई घर खाने पुगिकन आफूलाई खर्च पनि पुगेछ। घर खर्ची लगायत आफूलाई चुरोपोते भनौँ न लगायत गर्ने कुराहरू हामीलाई पुगेछ। तरकारीबाटै सबै पराजसो घरमा 2-3टा टनेल नहुने तरकारी लगाउने त मान्छे हुनुहुन्न, धेरै गर्नुभएको छ। लागतको 85% सम्म प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अनुदान दिने गरेको छ। कार्यक्रम कार्यान्वयन भएको ठाउँमा समूह बनाएर खेती गर्न थालिएको छ। अन्य ठाउँमा भन्दा विशिष्ट रूपमा बाली लगाउने प्रतिस्पर्धा चलेको कृषि प्राविधिक अस्मिता पौडेल बताउनुहुन्छ। यो गाउँबाट चाहिँ उत्पादन भएर बाहिर जाओस्, तर बाहिरको चिज ल्याएर चाहिँ यहाँ खान नपरोस्, त्यो पनि अर्गानिक रूपमा उत्पादन होस् भन्ने मेन यसको उद्देश्य हो। त्यसै अनुसार चाहिँ यो 4 वर्षे कार्यक्रम प्रदेश सरकारले हेर्ने हो। प्रत्येक वर्ष चाहिँ 30 लाख पहिलो वर्षको बजेट छ भने आधा घट्दै आएर 4 वर्षमा चाहिँ 3.5 लाख रुपियाँ बजेट आएर यो कार्यक्रम सकिन्छ। कार्यक्रम चाहिँ प्रदेश सरकारले स्थानीय तह गाउँपालिका नगरपालिकालाई हस्तान्तरण गरेर दीर्घकालीन रूपमा अगाडि बढाउने यसको उद्देश्य। बाँझो रहने जग्गा अहिले बाँझो छैन। पाङमा कार्यक्रम कार्यान्वयन गर्न पहिलो वर्ष 25 लाख रुपियाँ र गत वर्ष 15 लाख, रामजामा गत वर्षबाट सुरु भएकाले 25 लाख अनुदान प्राप्त भएको थियो भने फलेवासमा दोस्रो वर्ष र बिहादी र पैयुमा गत वर्षदेखि कार्यक्रम सुरु भएको हो। रोशन तिवारी, CIN रेडियो शालिग्राम, पर्वत। साझा खबरमा अब हेलो CIN गीता चिमोरियाबाट। हिमत खड्का चरपटे गाउँपालिका अछाम। हाम्रो घरमा जग्गा पानी पूर्जा छैन, यसको लागि कुनै स्थानीय तहमा जाने कि जिल्लामा जाने, कहाँ गएर यो बनाउने होला, यसको खोजी पाए हुन्थ्यो। तपाईको प्रश्न हामीले अछामको चौरपाटी गाउँपालिकाका अध्यक्ष हर्क बहादुर साउद समक्ष राखेका थियौं। उहाँहरूलाई हामी भनिरहेछौँ चौरपाटी गाउँपालिकाको हकमा हाम्रो 7 वटा छ। 7 वटामा सकभर त हामीले सबै ठाउँ व्यवस्थापन गर्ने भनेका थियौँ। त्यति बेला चौरपाटी गाउँपालिकाको केन्द्र रहेको ठाउँ चौरपाटीको वडा नम्बर 1 सिउडी गैरलेकबाट भइराखेको ठाउँको चाहिँ त्यस्तो समस्या आएको छैन। त्यही नापीको टिमले एउटा साथेबाट हाम्रो दुर्नी मार्कु लुङ्ग्रा गरेको थियो, तिनको समस्या आएको छ। अहिले उहाँहरू आफ्नो समस्या ल्याएर हामी कहाँ आउँछन् भने उहाँको समस्यालाई समाधान गर्नको निम्ति तयार छौँ। म छारनाथ काँडा नगरपालिका मुगुदेखि प्रेम बुढा। नेपाल सरकार तथा शिक्षा विकास मन्त्रालयले वैकल्पिक शिक्षा कार्यक्रम मार्फत यस वर्षको शैक्षिक सत्र सञ्चालन गर्ने निर्णय गरे तापनि यस नगरपालिका भित्रका विद्यार्थीहरूलाई आजको मितिसम्म पनि पाठ्यपुस्तकहरू वितरण गर्न सकिएको छैन भने मुगु लगायत दुर्गम जिल्लाका दूरदराजमा रहेका सम्पूर्ण विद्यार्थीहरूलाई वैकल्पिक शिक्षा भन्नु कागलाई बेल पाक्यो हर्ष र विस्म जस्तै भएको छ। यस्तो अवस्थामा यी दूरदराजका बस्तीहरूमा रहेका विद्यार्थीहरूलाई शिक्षण सिकाइमा कसरी सहजीकरण गर्न सकिन्छ होला? दुर्गमका विद्यार्थीलाई कसरी वैकल्पिक शिक्षामा समावेश गर्न सकिन्छ भनेर हामीले 3 दिन अघि मात्रै शिक्षा मन्त्रीलाई प्रश्न राखेका थियौं। यस विषयमा छिट्टै नै योजना बनाएर सार्वजनिक गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। तपाईँ जुनसुकै बेला हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्ना प्रश्न रेकर्ड गर्न सक्नुहुनेछ। तपाईँ सामुदायिक सूचना नेटवर्क CINले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। शहरमा भोकाहरूको संख्या बढ्दै रोगभन्दा भोकको डर। अब कतै बेला दादाहरूले ल्याइदिन्छन् त्यही खान्छु बस। पानी छैन, ग्यास छैन, अनि पोठो भएर पाकेर बसिरहेको छ, यस्तै बेलामा काम छैन। एक छाक खानाका लागि भौतारी रहेकाहरूको सङ्घर्ष, भोकको आगो मेटाउने मनकारीहरूको साथ अत्यास लाग्दो खाना नपाएकाहरूको भीड के सङ्घ र स्थानीय सरकारले देखेको छैन?
कुराकानी बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। राजधानी काठमाडौँको खुल्ला मञ्च कोरोनाको कहरमा परेर भोकमरीमा परेकाहरूको जमघट हुने थलो बनेको छ। रोगभन्दा भोकले मर्ने चिन्ता बोकेर एक छाक खानाका लागि थकित र गलेका अनुहारहरू हरेक दिन खाना खोज्दै लाइनमा देखिन्छन्। दिउँसोको करिब 3 बज्दैछ। निषेधाज्ञाले सुनसान शहरको मध्य भागमा रहेको खुला मञ्चमा चहल पहल बाक्लिँदैछ। खुला मञ्चको आँगनमा केहीले बस्नका लागि चप्पल, प्लास्टिक, झोला ओछ्याएका छन्। कोही खाली माटोमै थचक्कै बसेका छन्। त्यही पंक्तिमा अर्को दिन साँझसम्मको लागि पेटमा खाना भर्न पर्खिरहनु भएको छ धादिङका गणेश नेपाली। काम छैन, रोगले भन्दा नि भोकले मर्ने भइसक्यो। भारी भयो हजुरी नामले आउँछ। काम नभएपछि दाम छैन, दाम नभएपछि आएर खानु परेन। छैन, कोठा छैन, कोठाबाट निकालिदिइहाल्यो, बाटो चिन्न नसकेर। मजदुरीको सहाराले परिवार र आफ्नो पेट पाल्ने नेपालीको कामसँगै माम पनि खोसिएपछि 4500 रुपियाँ कोठा भाडा तिर्न नसकेको भन्दै घरबेटीले पनि निकालिदिए। उहाँसँगै पेट भर्ने पंक्तिमा युवा, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका भन्दा वयस्क बढी देखिन्छन्। ती सबैजसो राजधानीमा काम गर्ने मजदुर परिवारका सदस्य हुन्। हरेक साँझ वितरण गरिने खानाले नै सयौंको भोको पेट भरिएको छ। कहिले पाएन, अब के गर्ने? काम गर्न पाएन, थुनेर बसिरहेको छु। अब कतै कतैबाट दादाहरूले ल्याइदिन्छन्, त्यही खान्छु बस। पानी छैन, ग्यास छैन, अनि पोठो भएर पाकेर बसिरहेको छ। यस्तै बेलामा काम छैन। सानातिना पसल व्यवसाय, कल कारखानामा काम गर्ने मजदुर मात्र होइन, नेपालका नाम चलेका ठूला ठूला कम्पनीमा काम गर्ने मजदुर पनि खाना खोज्ने लाइनमा देखिन्छन्। नेपालकै 1 नम्बर कम्पनी मानिएको चौधरी समूहमा काम गर्ने मजदुर पनि मनकारी समूहले दिएको खानाकै सहारामा थाक टारिरहेका छन्। अब खाना नपाएपछि त आउनु परिहाल्यो। हेर्नुहोस्, म चौधरी ग्रुपमा काम गर्छु, वाइसोसम्म काम गर्छु। हेर्नुहोस्, अहिले बन्द भएर चाहिँ म हिँडिरहेको। हेर्नु, कोरोनाको जोखिम मोल्दै जुटेका सहयोगी हातको सहाराले भोकले नै मर्नुपर्ने अवस्थालाई रोकेको छ। खुला मञ्चमा खाना वितरण गर्ने 2 टोली छन्। विभिन्न ठाउँको त्यो जुन सडकमा बस्नेहरूदेखि लिएर मजदुरहरू सबै आउँछन्। र तपाईँहरूमा चाहिँ भरिया सडकमा बस्ने चाहिँ सडकमै जन्मिए, सडकमै हुर्कियो, सडकमै विवाह भयो, बच्चासँग पनि आउँछ के मन्दिरहरूमा बस्नेहरू। त्यहाँ दैनिक रूपमा तपाईँको अशक्त, असहाय, दृष्टिविहीन, जसको कोही छैन, केही छैन, ज्याला मजदुर गरेका, गुमाएका, यहाँ हस्पिटलमा कुरुवाहरू बसिराख्नु भएको बुवाहरू, दिदीहरू, दाइहरू, भाइहरू आउनुहुन्छ। इन्दिरा राणा मगर नेतृत्वको टोलीले प्याकिङ खाना वितरण गर्छ। 100 समूह नामको अर्को टोलीले त्यही बसेर खाना खुवाउने जोहो गर्छ। खुला मञ्चमा मात्रै दैनिक करिब 600-700 जनालाई खाना खुवाउने गरिन्छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा फरक फरक ठाउँमा गरी दिनमा 2000 भन्दा बढीको भोक यसै गरी मेटिरहेको छ। केशव भुल, CIN, काठमाडौँ। महानगरको मध्य भागमा र सिंहदरबारको नाकै मुनि भोक मेटाउनेहरूको अत्यास लाग्दो भीड के सङ्घ र स्थानीय सरकारले देखेको छैन? या देखेर पनि उनीहरूको भोक मेटाउने योजना बनेन? साथी राजन रुचालले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीलाई सोध्नु भएको छ। समग्र स्थानीय तहले फ्रन्ट लाइनमा बसेर चाहिँ सुरुमा चाहिँ राहत वितरणको विषय उठ्यो। त्यसपछि दोस्रो चरणमा क्वारेन्टाइन व्यवस्थापन गर्ने विषय पनि स्थानीय तहले नै गरे। त्यसपछि विदेशबाट आउने नागरिकहरूको व्यवस्थापन गर्ने विषय पनि स्थानीय तहले नै गरे।
र अहिले के चाहिँ विचार गर्नु पर्यो भने अहिले यो जोखिमको कहर जोखिमको लेभल चाहिँ अब फेरि राहत वितरण भन्दा पनि धेरै माथि पुगिसकेको छ। तर अवस्था त्यस्तो होइन नि, मान्छे भोकभोकै त रोगसँग लड्न सक्दैन। पहिला भोको पेट भर्नु पर्यो नि मान्छेले, होइन र? तपाईँहरूले त्यति कुरा त सजिलै थाहा पाउनु पर्ने। तपाईँको विषयलाई मैले बुझेँ कि विशेष अहिले विषय गम्भीर विषय हो, मुलुकले धान्नै नसक्ने चाहिँ स्थानीय तहले पनि धान्नै नसक्ने अवस्थामा हामी पुगिसकेका छौँ। राजस्व उठेको छैन मुलुकको। त्यही भएर अहिले खालि स्थानीय तहको मात्र मुख ताक्नुभन्दा पनि निजी क्षेत्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र हरेक व्यक्तिले सहयोग गर्नुपर्ने अवस्था आइसकेका छ। यही कुरा संघीय सरकारको तहबाट स्थानीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि, निजी क्षेत्रलाई पनि खोइ त खुला रूपमा आह्वान गरेको। अहिले हामीले दैनिक रूपमा हाम्रा फोकल पर्सनहरू मार्फत स्थानीय तहसँग समन्वय गरिरहेको, स्थानीय तहले पनि यी विषयहरू हामीलाई जानकारी गराइरहेको। अहिले के त भन्दाखेरि हो स्रोत अहिले स्थानीय तहहरूले राहत वितरणको लागि हिजोको दिनमा तपाईँ राहतै वितरणमा मात्र अरबौं रुपियाँ खर्च भएको कुरो पनि हामी सुन्यौँ। राहत वितरण प्रक्रियाको मोडालिटी चेन्ज गर्ने हो कि अब खाना खुवाउने हो कि वास्तवमा भन्ने विषय पनि छ। पहिला सुरुमा हामीले लकडाउनको अवस्था के हुन्छ यो हेरौँ, त्यसपछि हामीले त्यही ढङ्गको चाहिँ स्ट्राटेजी स्थानीय तहलाई बनाउनुको लागि हामीले पनि समन्वयकारी भूमिका निर्वाह गर्छौँ। तपाईँ पनि आम मानिस नै हो, म पनि त्यस्तै नै हो, ती भोका बसेका मानिसहरू पनि त्यस्तै नै हुन्। त्यो कारणले चाहिँ तपाईँहरूले मन्त्रालयमा पक्कै छलफल गर्नुभयो होला, गर्नुहुन्छ होला। त्यो कुरा मन्त्री लेभलसम्म, त्योभन्दा माथि प्रधानमन्त्रीको तहसम्म पुग्छ कि पुग्दैन, पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न? अनि यस्तो हुन्छ, यो विषय त जगजाहेरै छ, सबैलाई जानकारी भएको विषय छ। यो तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि उजागर गरिरहनु भएको छ, सोसियल मिडियाहरूमा पनि आएको छ, टेलिभिजन मिडियाहरूमा पनि यो कुरा आएको छ। चैत्रको 11 गतेबाट नै यो विषय उठान भएको र राहत वितरणमा स्थानीय तहहरू नेपालका पुरै 753 स्थानीय तहले राहतका प्याकेट वितरण गरे। राहत वितरणमा स्थानीय तह फ्रन्ट लाइनमा बसेर वितरण गरे। त्यस बेला भन्दा अहिले स्थिति निकै नै भयावह बनेको छ। जटिल छ यो कुरा हामीले हेरेका छौँ, बुझेका छौँ। हाम्रो 7 जना फोकल पर्सनहरू 7वटै प्रदेश हेर्ने गरिकन फोकल पर्सनहरू हुनुहुन्छ। हामीहरू जानकार छौँ यो विषयमा। खालि के त भन्दाखेरि तपाईँले भने जस्तो अहिले यतिखेर ठ्याक्कै राहतको वितरणको प्याकेज अथवा राहत वितरणलाई प्राथमिकता दिएर जसरी योभन्दा अगाडि धेरै राहतका विषयहरू हरेक दिन मिडियामा आउँथ्यो, त्यो विषय नआएको मात्रै हो। प्रधानमन्त्री भन्नुहुन्छ कोही भोकै पर्दैन, भोकले कोही मर्दैन, तर पनि मानिसहरू चाहिँ हप्तौँदेखि भोकै छन्। आँसु झार्दै अर्कोले एक गाँस दिन्छ कि भनेर प्लेट थापेर बसिरहेका छन्। यो सबै कुरा देख्दाखेरि तपाईँहरूको मन पग्लिँदैन, तपाईँहरूको मनमा दुख्दैन? तपाईँहरूले सानो क्षेत्र हेर्नु भएको छ, त्यहाँ हेर्दै जाँदा चाहिँ तपाईँले देख्नु भएको छ, स्पोर्टमै गएर देख्नु भएको छ। हामीले समग्रतामा हेरेका छौँ, मुलुकभरकै हेरेका छौँ। त्यो हिसाबले सरकारले चुप लाएर बसेको, ध्यानै नदिएको अथवा सरकार सुतरै बसेको भन्ने छैन। हरेक दिन हरेक यो अहिलेको विषय हरेक हाम्रो चाहिँ सरकारी चाहिँ व्यक्तिहरूको ध्यान नै केन्द्रित चाहिँ यही कोभिडसँग सम्बन्धित यावत विषयहरूमा ध्यान केन्द्रित छ। स्वाभाविक रूपमा मन त तपाईँको पनि पग्लिन्छ होला नि? ग्रासरुट लेभलमा बसेरै काम गरेको मान्छे हुँ। तपाईँले उठान गरेको विषयसँग म सहमत छु। त्यसमा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहसँग हाम्रो क्षेत्राधिकारभित्र रहेर समन्वय र सहकार्य गर्छ। जीविकोपार्जनका सारा ढोका थुनिएपछि भोको पेट भौतारिरहेका उनीहरूका लागि सरकारी तहबाटै तत्काल सोचिनुपर्छ। कोरोना भएका मध्ये आज एकै दिन 2287 जना स्वस्थ भएका छन्। 902 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा संक्रमण दर घटेको छैन। नाकामा सेना परिचालन गर्न जनप्रतिनिधिले माग गरेका छन्। कोरोना संक्रमित संक्रमणपछि मानसिक स्वास्थ्यमा परेको असरबारे प्रधानमन्त्रीले परामर्श गर्नुभएको छ। लकडाउन नखुल्दा शहरमा भोकाहरूको संख्या भने बढ्दै गएको छ र पीसीआर विधिले निष्क्रिय भइसकेको कोरोना भाइरस पनि देखाउने विज्ञहरूले आशंका गरेका छन्। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। भोलि भदौ 24 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने म सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।